यो चाहिँ सप्तकोशी नदी हो, ऊ माथिबाट आइरहेछ हेर्नुहोस् है। यो चाहिँ ब्लग बने पनि भयो तपाईँलाई। पहिला यसलाई वृत्तचित्र भनिन्थ्यो, यस्तो छ है। यहाँबाट माथि हेर्दा टकन्टार छ है। यो चाहिँ तपाईँलाई त्यो चाहिँ के भन्दाखेरि तपाईँको यो कोसीले कटन खान्छ भने लगाएको नोज बाँझ भन्छन् यसलाई चाहिँ है। विदेशमा हुने मान्छेहरूले हेर्नुहोस् हाम्रो नेपाल कस्तो रमणीय चाहिँ। हाम्रो यो सप्तकोशी नेपालको सबैभन्दा ठुलो नदी हो नेपालको। अनि चाहिँ अहिले तपाईँलाई म देखाउँदैछु है। चढ्दै चढ्दै स्टेप बाई स्टेप जाने हो। एक स्टेप, यो 2 स्टेप, 3 स्टेप, 4 स्टेप, 5 स्टेप, 6 स्टेप, 7 स्टेप छ। ल यो भाइ कस्तो रमाइलो भइरहेछ हो, घुम्नु आएको हो। ल कस्तो मजाको हावा चलेको है। ल यो चाहिँ हाम्रो सप्तकोशी एकदम नेपालको सबैभन्दा ठुलो नदी है। यो चाहिँ साथीहरू म त उकालोबाट फ्याफे भयो राममा। ल कोशी उहाँबाट आउने हो, रात परिसक्यो है। यो भ्लग भन्दा पनि भ्लग जस्तै हो भाइ। चाहिँ नदी हो होइन। यहाँबाट चाहिँ भ्यू दामी आउँदो रहेछ क्या। ल त्यहाँहरू सप्तकोशी नदी हो हेर्नुहोस् है। ल कस्तो मजाको छ है। कहाँ छ क्या यसको चाहिँ आमा हेर्नु तपाईँलाई। हेर्नुहोस् यसको अन्त्येश कहाँ छ, उहाँबाट आएको यो भोजपुर जिल्लाबाट आएको कोशी हो है। सास पर्न क्लियर देखिएको छैन अहिले। स्ट्रिपहरू छ यसमा, धेरै कुराहरू युनिक एकदम मान्छेलाई मन लोभ्याउने खालको दृश्यहरू छ यसमा है। यसमा हेर्न सक्नुहुन्छ तपाईँले कोशी नदी पारी बस्ने कुवा पारी हात्ती आउने घोडो पनि यही हो। यो बाँसहरू र बेच्नलाई राखेको छ। त्यहाँहरू छ हाम्रो यो। यहाँ तपाईँलाई मोड फ्रेस गरेर तपाईँ आउनु सक्नुहुन्छ। टेन्सन एकदम ह्याङओभर भएको बेला तपाईँ यहाँ झट्ट बसेर चिसो है हावा खान सक्नुहुन्छ। अब हेर्नुहोस् यो कस्तो छ, यहाँबाट यता छ, यस्तो छ है। रमाइलो छ हेर्दाखेरि, कहाँ जस्तो लाग्छ तर नेपाल नै हो यो है। नेपालको एउटा हाम्रो सप्तकोशी नदी हो यो है। सप्तकोशी नेपालको सबैभन्दा ठुलो नदी पर हेर्नु। क्षितिजमा घाम पनि डुबिरहेको छ, साँझ परिसकेको छ। अब यो तपाईँहरूलाई म देखाउँदैछु। भिडियो पुरा हेर्नुहोस् कस्तो लाग्छ तपाईँलाई। आफ्नो ठाउँलाई कतिको चिन्नुहुन्छ। सप्तकोशी नदी भने चाहिँ तपाईँलाई अब नेपालभरि चिनिन्छ है। उहाँ माछा उहाँ गुडीहरू नाउ तार्दैछन्, उहाँ गुडीहरू नाउ तारिरहेछन्। अब आफ्नो काम सबैले गरिरहेछन् है। Thank you guys.